डे 30 व्हाट नेक्स्ट। डिजिटल मार्केटिङ कुनै बुक वा भिडियो हेरेर मात्र सिकिने कुरा हैन। यसको लागि तपाईले सिकेको कुरालाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। अब इम्प्लिमेन्ट चाहिँ कसरी गर्ने भनेर सोचिराख्नु भएको छ भने डोन्ट वरी, आई हैव द सोलुसन फर यु। त्यसको लागि तपाईले मेरो 21 डेज को फ्री डिजिटल मार्केटिङ कोर्स जोइन गर्न सक्नुहुन्छ वा अलरेडी जोइन गर्नु भएको छ भने फेरि कोर्स भिडियोज हेरेर सिक्न स्टार्ट गर्नुस्। मेरो फ्री कोर्समा तपाईले सबैभन्दा अगाडि वेबसाइट बनाउन सिक्नुहुन्छ, किनकि वेबसाइट भनेको एउटा इम्पोर्टेन्ट कुरा हो डिजिटल मार्केटिङ सिक्नको लागि। वेबसाइट बनाएपछि त्यो वेबसाइटमा ब्लग आर्टिकल्सहरु लेख्न सिक्नुहुन्छ र त्यही ब्लग आर्टिकल्समा पछि गएर ट्राफिक जेनेरेट गर्न पनि सक्नुहुन्छ। ट्राफिक जेनेरेट गर्नको लागि तपाईले एसईओ र पेड एडभर्टाइजमेन्ट यानी कि फेसबुक एड गर्न सिक्नुहुन्छ र ट्राफिक आएपछि ट्राफिकको डेटालाई पनि ट्र्याक गर्नुहुन्छ। ओभरअलमा तपाईले 21 डेजको यो फ्री कोर्स सिक्ने मात्र हैन, सिकेपछि त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट कसरी गर्ने भनेर पनि बुझ्नुहुन्छ। त्यसैले म चाहन्छु कि तपाईले सिक्नु भएको कुरा सबै इम्प्लिमेन्ट गर्न स्टार्ट गर्नुस्। जब इम्प्लिमेन्ट गर्नुहुन्छ तब मात्र तपाई एउटा एक्सपर्ट बन्न सक्नुहुन्छ। आशा गर्छु कि यो 30 डेज सिरिज बनाउन जति मलाई रमाइलो फिल भयो त्यसरी नै तपाईलाई पनि सिक्न रमाइलो फिल भयो होला। र यति भनेर आई वान्ट टु विश यु all the very best for your digital marketing journey. See you again next time.